हेलो नमस्ते साथीहरु, तपाईलाई यो च्यानलमा स्वागत छ। आज चाहिँ म प्रिमियर प्रो को इफेक्ट कन्ट्रोलको बारेमा चाहिँ केही बेसिक जानकारी दिन गइरहेको छु। ओके, भिडियो स्टार्ट गरौँ है त। ओके, प्रिमियर प्रो ओपन गरौँ। ओपन गरेपछि तपाईहरुले चाहिँ आफ्नो फाइललाई चाहिँ टाइमलाइनमा ड्र्याग गर्नु होला। ड्र्याग गरेपछि तपाईहरुले माथि चाहिँ इफेक्ट कन्ट्रोलको अप्सन देख्न सक्नुहुनेछ। यदि तपाईले त्यो अप्सन देख्नु भएन भने चाहिँ माथि मेन्युमा गएर तपाईले विन्डो भन्ने छ, विन्डोमा क्लिक गरेर चाहिँ तपाईले चाहिँ इफेक्ट कन्ट्रोललाई सिलेक्ट गर्नु होला। इफेक्ट कन्ट्रोलमा चाहिँ हामीले चाहिँ हाम्रो फुटेजको चाहिँ प्रपर्टिजहरु देख्न सक्छौं। प्रपर्टिजहरुलाई चाहिँ हामीले चाहे जसरी चाहिँ एडजस्ट गर्न सक्छौं। जस्तै तपाईले यहाँ सुरुमा देख्न सक्नुहुन्छ मोसनको फर्स्टमा तपाईले देख्न सक्नुहुनेछ त्यहाँनिर चाहिँ पोजिसनले चाहिँ के गर्दछ भन्दाखेरि हाम्रो भिडियोलाई चाहिँ एक्स एक्सिस र वाइ एक्सिस भन्नाले चाहिँ होरिजन्टल्ली भर्टिकल्ली चाहिँ तपाईहरुले चाहिँ आफ्नो भिडियोलाई चाहिँ मुभ गर्न सक्नुहुनेछ। जस्तो कि मैले अहिले तपाईलाई यो भिडियोमा देखाइरहेको छु। त्यसको तलपट्टि चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ स्केलले चाहिँ के काम गर्छ भन्नेदेखि चाहिँ हाम्रो फुटेजलाई चाहिँ सानो ठुलो बनाउने काम गर्दछ। त्यसैले तपाईले तलपट्टि चाहिँ युनिफर्म स्केलमा चाहिँ अनचेक गर्नुभयो भने चाहिँ हाइट र वेटलाई चाहिँ तपाईहरुले चाहिँ इलास्टिक बनाएर चुइगम तानेर चाहिँ ठुलो सानो लामो छोटो आफ्नो भिडियोको फुटेजलाई चाहिँ बनाउन सक्नुहुनेछ। त्यसको तलपट्टि तपाईहरुले चाहिँ रोटेसन भन्ने अप्सन देख्नुहुनेछ। रोटेसनको मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि यसले चाहिँ हाम्रो फुटेजलाई चाहिँ रोटेट गर्ने काम गर्दछ। त्यसै तपाईले यहाँनिर एंकर पोइन्ट भन्ने देख्न सक्नुहुन्छ। एंकर पोइन्टमा सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि तपाईहरुले चाहिँ आफ्नो स्क्रिनमा चाहिँ तपाईले त्यहाँ देख्न सक्नुहुनेछ कि एउटा बिचमा एउटा पोइन्ट देख्न सक्नुहुन्छ। यदि त्यो पोइन्टलाई तपाईले चाहिँ ड्र्याग गरेर कुनै पनि ठाउँमा राख्नुहोस्। कुनै पनि ठाउँमा राखेपछि तपाईले जस्तो कि स्केललाई चलाउनुहोस्। स्केल चलायो भने चाहिँ त्यही पोइन्टलाई चाहिँ मिड पोइन्ट राखेर चाहिँ यसले हाम्रो फुटेजलाई चाहिँ ठुलो सानो गर्ने गर्दछ। र जस्तो कि तपाईहरुले रोटेट चलाउनुहोस्। रोटेट चलाउँदाखेरि पनि के हुन्छ भन्दाखेरि चाहिँ त्यही एंकर पोइन्टलाई राखेर चाहिँ हाम्रो फुटेज चाहिँ एंकर पोइन्टलाई मिड पोइन्ट राखेर चाहिँ हाम्रो फुटेज चाहिँ रोटेट हुने गर्दछ। तपाईले तलमा चाहिँ एन्टी फ्लिकर फिल्टर देख्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो भिडियोहरु फ्लिकरिङ भइराछन् चाहिँ त्यसलाई फिल्टर गर्ने काम गर्दछ। र तपाईहरुले माथिबाट मोसनमा यदि मोसनमा तपाईहरुले सिलेक्ट गर्नुभयो, मोसनलाई क्लिक गर्नुभयो भने तपाईहरुको आफ्नो मोनिटर स्क्रिनमा जानुहोस्। स्क्रिनमा गएपछि तपाईहरुले चाहिँ माउसले चाहिँ आफ्नो भिडियोलाई चाहिँ ठुलो सानो या रोटेट तपाईहरुले चाहिँ गर्न सक्नुहुनेछ। तलपट्टि तपाईले ओपासिटी देख्न सक्नुहुन्छ। ओपासिटीमा तपाईले यहाँ तीनटा अप्सन देख्नुहुनेछ जसमा चाहिँ इलिप्स छ, रेक्टेंगल छ र पेन टुल छ। यसले चाहिँ हाम्रो मास्किङको काम गर्दछ। हाउ टु क्लोन योरसेल्फ त्यस्तै गरी इभिल आइजहरु बनाउँदाखेरि चाहिँ मैले चाहिँ यस्तै मास्किङको चाहिँ युज गरेको थिएँ। यसको बारेमा चाहिँ अझै पनि म अलिकति डिटेलमा भिडियोहरु फेरि ल्याउने नै छु। तलपट्टि तपाईले ओपासिटी देख्न सक्नुहुन्छ। ओपासिटीले चाहिँ हाम्रो भिडियोलाई के गर्छ भने चाहिँ ट्रान्सपरेन्ट या 100% भिजिबल बनाउने गर्दछ। जस्तो कि हामीले चाहिँ टाइमलाइनमा चाहिँ दुईटा फुटेज हुने पर्दछ। दुईटा फुटेज भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो माथि र तलको फुटेजलाई चाहिँ यो ओपासिटी चलायो भने चाहिँ ब्लेन्डिङको काम गर्ने गर्दछ। जस्तो कि तपाईहरुले भिडियोमा हेर्न सक्नुहुनेछ कि जस्तो कि मैले ओपासिटी घटाएँ भने तलको अर्को भिडियो चाहिँ भिजिबल हुने जाने गर्दछ। र ब्लेन्डिङको कुरा गर्दा तपाईले ब्लेन्ड भन्ने देख्न सक्नुहुनेछ। ब्लेन्डमा चाहिँ तपाईले डिफरेन्ट अप्सनहरु देख्न सक्नुहुनेछ। ब्लेन्डले चाहिँ के गर्ने गर्दछ भने दुईटा भिडियोलाई चाहिँ एकअर्कामा ब्लेन्ड हुने काम गर्दछ। र तपाईहरुले चाहिँ ब्लेन्डिङ अप्सनहरु चाहिँ आफैले खेल्नु होला। कुन चाहिँ इफेक्ट तपाईहरुलाई चाहिँ बेस्ट लाग्छ त्यो अनुसारले तपाईले चाहिँ भिडियोलाई चाहिँ आफ्नो स्ट्रक्चर दिन सक्नुहुन्छ, रूप दिन सक्नुहुनेछ। र यो ब्लेन्डिङको अप्सनहरुको बारेमा र यो ब्लेन्डको बारेमा पनि म तपाईहरुलाई चाहिँ एडभान्स भिडियो चाहिँ लिएर आउने छु पछि। अहिले चाहिँ यदि हेर्नुहोस् कि तपाईहरुले चाहिँ दुईटा भिडियो राख्नुहोस् र आफ्नो ब्लेन्डिङहरु चलाउनुहोस्। जस्तो कि मैले अहिले तपाईलाई चाहिँ यहाँ चलाएर देखाइरहेको छु। उसैले तपाईलाई यदि भिडियो मन पर्यो लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। र तपाईहरुलाई के जिज्ञासा छ भने चाहिँ तल कमेन्ट पनि गरिदिनु होला। हस्, धन्यवाद।